यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गिरिराजमणि पोखरेल। उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, स्थायी समितिका पूर्व सदस्य। उहाँसँग आज म समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु। अनुभवी पनि हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य महोत्तरी 1बाट निर्वाचित व्यक्ति पनि हुनुहुन्छ। त उहाँसँग यतिखेर देश एउटा यस्तो अवस्थाबाट गुज्रिरहेको छ, एमसीसी प्रकरण उप ठ्याक्कै ध्रुवीकृत भएको छ नेपालको राजनीति। अब नेकपा माओवादी केन्द्रले के गर्ला? यदि मतदान हुनुपर्ने अवस्था आयो भने संसदमा टेबल भइसकेको स्थिति छ, के रहला माओवादीको पोजिसन? यी यावत दृश्य छन्, कुरा छन्, छलफलका विषय बनेका छन्। म आज उहाँसँग यो सहित यसकै वरिपरि केन्द्रित रहेका विविध विषयहरूलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार। अब म सिधै कहाँ प्रवेश गरेँ भने सवाल एमसीसीको। टेबल भयो, नेकपा माओवादी केन्द्र समेत सामेल रहेको 5 दलीय गठबन्धनको सरकार छ। अब नेकपा माओवादी केन्द्रको यस सवाल उपर, एमसीसी उपर के धारणा हो? यो चाहिँ आम दर्शकलाई, सामान्य गाउँ कुना कन्दरामा बस्ने आम नागरिकले समेत बुझ्ने भाषामा बताइदिनुहोस् त। एमसीसीलाई तपाईहरूको हेर्ने दृष्टिकोण के र संसदमा मतदान गर्नुपर्ने अवस्था भयो भने के गर्नुहुन्छ? म यहीँबाट सुरु गरेँ, कृपया। हस्, सबभन्दा पहिले अहिलेको यो सरकार जुन ढङ्गले बन्यो यसको बारेमा तपाईलाई जानकारी छ, श्रोताहरूलाई पनि दर्शकहरूलाई पनि जानकारी छ। प्रतिनिधि सभा विघटन भयो। त्यो विघटनको विरुद्धमा हामी सडकमा गयौँ, सरकारमा थियौँ, राजीनामा दियौँ। त्यसपछि पहिलो विघटनको विरुद्धमा हामी आफ्नो ठाउँबाट लड्यौँ। एक खालको चाहिँ बृहत संयुक्त मोर्चा पनि बनेको थिएन। दोस्रो विघटनपछि नेपाली काङ्ग्रेस सहितै मिलेर हामी गयौँ, राष्ट्रपतिका गयौँ, सर्वोच्च गयौँ। र त्यतिखेर हामीले 2-3 कुरा भन्यौँ। पहिलो कुरा, हामीले यो संविधानको रक्षा गर्नु छ। दोस्रो कुरा, हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको पनि रक्षा गर्नुपर्ने भयो। र तेस्रो कुरा, हामीले राष्ट्रियताको रक्षा गर्नु पर्यो। यो उद्देश्यको लागि 5 दलीय एकता भयो र नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा एउटा संयुक्त सरकार बन्यो। यो सरकारले आफूलाई अगाडि बढाउनको लागि एउटा न्यूनतम साझा कार्यक्रम पनि बनायो र अहिले एउटा संयन्त्र पनि बनाएको छ। अहिले रामचन्द्र पौडेलजी अहिले संयोजन गरिराख्नु भएको छ। आलो पालोको कुरा छ। यो कुरा यहाँहरू सबैलाई थाहा छ। त यो न्यूनतम साझा कार्यक्रम बनाउँदाखेरि एमसीसी को कुरा उठेको थियो, त्यो हाम्रो सहमति भएको थिएन। वास्तवमा अहिले यो एमसीसी जसरी थोपरियो, जसरी ल्याइयो, वास्तवमा यो हाम्रो साझा सहमतिको कुरा थिएन। अब हाम्रो पछिल्लो संसदीय दलको बैठक र त्यसको अघिल्लो दिन अध्यक्षले बोलाउनु भएको पूर्वथायी समितिका सदस्यहरूको एउटा अनौपचारिक, एउटा विस्तारित छलफलपछि हामी एमसीसी ल्याइयो भने, जबरजस्ती थोपरियो भने हामी यसको विपक्षमा जान्छौँ।
हामीले निर्णय गऱ्यौँ। सर्वसम्मत निर्णय थियो। सर्वसम्मत निर्णय हाम्रो। र अब अध्यक्षले हाम्रो संसदीय दलको बैठकमा जस्तोसुकै परिस्थितिको लागि पनि तयार हुनुहोस्। त्यो भनेको अब हाम्रो गठबन्धनमा असर पर्न सक्छ, सरकार छोड्नुपर्ने हुनसक्छ, सडकमा जानुपर्ने हुन सक्दछ, सबै परिस्थितिको लागि। किनभने एमसिसी जुन कोणबाट आएको छ, यहाँ एक थरीले यो विकासको कोणबाट आएको छ भनेर अब एउटा प्रचार गरिराख्नु भएको छ। नेपाललाई विकासको आवश्यकता छ हाम्रो समग्र कोणबाट हेर्दाखेरि, तर यो विशुद्ध विकासवादी दृष्टिकोणबाट आएको छैन। म यहाँसँग तपाईँले सोध्नुभयो एमसिसी बारे धारणा, त्यसै कारणले मैले यो किन भन्नु पर्यो भन्दाखेरि त्यसो गर्दा यो चाहिँ जसरी यसको एउटा अहिलेसम्म आइपुग्दाखेरि जसरी यो आएको छ, यो अमेरिकाको आफ्नो एउटा चाहिँ रणनैतिक स्वार्थसँग गाँसिएको छ। विकास उद्देश्य होइन भन्ने हाम्रो यहाँको भू राजनीतिलाई केन्द्रित गरेर यो आएको छ। त्यसकारण हामी अहिलेको स्थितिमा एमसिसी बारेमा 3टा धारणाहरू छन्। यो यथावत रूपमा पास गर्नुपर्छ भन्ने एउटा धारणा छ। अर्को यसलाई कुनै पनि हालतमा अगाडि बढाउनु हुँदैन भन्ने अर्को धारणा छ। र हामी चाहिँ यसका कयौँ प्रावधानहरू जुन चाहिँ हाम्रो संविधानसँग मेल खाँदैन, हाम्रो प्रणालीसँग मेल खाँदैन, हाम्रो सार्वभौमिकतासँग मेल खाँदैन, तिनीहरूलाई सच्याउनुपर्छ र यथास्थितिमा एमसिसी पास गर्न सकिँदैन भन्ने हाम्रो धारणा हो। र त्यही धारणाको कारणले यदि यसलाई चाहिँ जबरजस्ती ल्याइन्छ भनेदेखि हामीले विपक्षमा जानुपर्छ भनेर निर्णय गर्नु। अस्ति हामी टेबल गरेको दिन पनि हामी उभियौँ, हाम्रो साथीहरूले चाहिँ सदनमा आफ्नो विमति जाहेर गर्नुभएको छ। यसमा अलिकति स्पष्ट गरिदिनुहोस् है त। टेबल भयो, अब यो प्रक्रिया कसरी अगाडि बढ्छ यसको अलिकति स्पष्ट गरिदिनुहोस् त। अब प्रतिनिधि सभाको बैठक 12 गतेलाई बोलाइएको छ। अहिलेसम्म यसको प्रक्रियाको बारेमा सबै कुरा स्पष्ट भइसकेको छैन। त्यहाँ सभामुखको स्वविवेक अब कसरी लानुहुन्छ यसलाई। अब पहिलो कुरा हामीले के भनिराखेका थियौँ भन्दाखेरि यस्तो खालको चाहिँ दाताहरूसँग गरिएको जो सम्झौता छ त्यसलाई संसदमा लाने प्रचलनै छैन है। तपाईँलाई यो बारेमा पर्याप्त थाहा छँदैछ। त्यसो गर्दाखेरि यो मात्रै किन लानुपर्ने त? यो लाने हो भनेदेखि एउटा राष्ट्रिय सहमति गरौँ। भोलि अरू दाताहरूले पनि यही खालका शर्त राखेर हामीले फेरि चाहिँ संसदमै लानुपर्छ भन्यो भनेदेखि यो त नजिर बन्ने भयो। अनि फेरि हाम्रो आफ्नो कानुनी प्रक्रिया छ। कयौँ कुराहरू चाहिँ हाम्रो कानुनी कुराहरू चाहिँ निष्प्रभावी हुने गरेर चाहिँ यसलाई लान खोजिएको छ। त्यसले त हाम्रो सार्वभौमिकतालाई चुनौती दिएको छ भनेपछि हाम्रो कुरा त के हो भनेदेखि यो लानुपर्ने विषय नै होइन। यो यसलाई जसरी चाहिँ संसदबाट पास गर्न खोजिएको छ, त्यसैले अब यो ध्वनिमतबाट पास गर्ने विषय होइन। तपाईँको प्रश्नमा म आउँदाखेरि ध्वनिमतबाट यो संसदले अनुमोदन गर्ने हो भने, यद्यपि अमेरिकाको तर्फबाट चाहिँ यसका कुनै प्रावधानहरू फेरबदल हुँदैनन् भनेर जुन ढङ्गले चाहिँ च्याप्टर चाहिँ बन्द गर्न खोजेको छ त्यसले हाम्रो संसदलाई रबर स्ट्याम्प बनाउन खोजेको छ है। यसले हाम्रो सार्वभौमिकतालाई चुनौती दिएको छ। हामीलाई बुझ्न पनि गाह्रो भइराखेको छ कि संसदमा लगेर अनुमोदन गर्ने, संसदमा गएर संशोधन पनि गर्न नपाउने जस्ता कुरा उठिराखेका छन्। त्यसकारणले यतिखेर सभामुखले संसदमै लाने भएपछि चाहिँ एक संसद खोल्नु पर्यो। सबै सांसदहरूले आफ्नो भनाइ के हो, यो जनताबाट चुनेर आएका प्रतिनिधिहरूले आफ्नो कुरा भन्नु पर्यो, सबै खोल्नु पर्यो, राख्नु पर्यो। र अझै पनि यसलाई हाम्रो राष्ट्रिय हितमा यसलाई बदल्नको लागि हामीले कुनै सम्भावना छ भनेदेखि त्यसको लागि पनि पहल प्रयत्न गर्नुपर्छ। त्यसले हामीले 3टा निर्णय गरेका हौँ हाम्रो पार्टीको तर्फबाट। एक, यो यथास्थितिमा पास हुँदैन।
दुई जबरजस्ती गऱ्यो भने हामी विपक्षमा जान्छौँ। त्यसले गर्दा विपक्षीमा मतदान गर्छौँ, हामी विपक्षमा जान्छौँ। त्यसो गर्दाखेरि जस्तो सुकै परिस्थितिलाई हामी तयार हुनुपर्दछ। दोस्रो, तर हामी गठबन्धन विरोधी या चाहिँ सरकार विरोधी होइनौँ र अर्को कुरा हामी विकास विरोधी पनि होइनौँ। हामीलाई विकास एकदम चाहिएको छ, तर त्यो विशुद्ध विकासको कोणबाट आएका अरू धेरै दाताहरूले हामीलाई सहयोग गर्नुपर्छ। जाइकाको छ, युरोपियन युनियनका छन्, अरू देशहरूका छन्, होइन? त्यो कोणबाट, त्यस कारणले ठिक ढङ्गले विकासको कोणबाट आएको छ भने हामी त्यसको विपक्षमा छैनौँ। तर अहिले संसद नेकपा एमाले अवरोध गरेको अवस्था छ र त्यसपछि यो विषयलाई संसदमै लैजानुपर्छ भनेपछि त संसदमा छलफल गर्ने माहौल बनाउनु पर्यो। पहिले छलफल हुनु पर्यो, सबैले आफ्नो कुरा भन्नु पर्यो। यो एमसिसीको नाउँमा आएको जो कम्प्याक्ट छ यसको बारेमा एउटा राम्रो संसदमा चाहिँ एउटा यस्तो शल्यक्रिया हुनुपर्छ। यसको सबै कोणबाट सबै चाहिँ दिमागहरू लाउनुपर्छ हामी सबैले, र त्यसपछि अनि मात्रै हामी जान सक्छौँ। पहिलो नल्याउँ भन्ने थियो, ल्याइसकेको छ। अब यो चाहिँ हाटहुट गरेर यो चाहिँ एमाले अवरोध गरिरहेको परिस्थितिमा ध्वनिमतबाट पास गरेर यो सबैको मत जाहेर हुँदैन यसपछाडि। त्यस कारणले सभामुखको अगाडि पनि यो नल्याउनु पर्ने सम्झौतालाई जसरी ल्याइएको छ, अब कुन ढङ्गले चाहिँ संसदले यसलाई चाहिँ प्रक्रियागत ढङ्गले अगाडि बढाउँछ भन्ने कुरा उहाँको काँधमा छ। सभामुख पहिले यो सहमति नभइकन अघि नबढाउँ भन्ने पक्षमा हुनुहुन्थ्यो, के त्यस्तो कारण पर्यो? उहाँ बाध्य कसरी हुनुभयो? होइन, अब सरकारको तर्फबाट नेपाली काङ्ग्रेसले जसरी यसलाई जबरजस्ती यसलाई लैजान खोज्यो, स्वाभाविक ढङ्गले सभामुख सजिलो ठाउँमा हुनुहुन्न, तपाईँहरूलाई थाहा छ। नेकपा एमालेमा भएको विभाजन पछि नेकपा यसलाई उहाँहरूको सांसदलाई लिएर जुन ढङ्गले चाहिँ नेकपा एमाले सभामुख लक्षित जो गतिविधि गरिरहेको छ त्यसको चाप पनि छ। अर्को तर्फबाट चाहिँ सभामुखले सरकारले ल्याएको जो एजेन्डा छ त्यसलाई रोक्न मिल्दैन भन्ने कोणबाट पनि उठेको छ, दबाब छ उहाँको अगाडिपट्टि। अब उहाँले पनि दुईवटा कुरा भनिराख्नु भएको थियो। एउटा कुरा यो चाहिँ संसद खुल्नु पर्यो एउटा, दोस्रो कुरा दलहरूले सहमति गरेर आउनु पर्यो। यो दुईवटा कुरा भनिराख्नु भएको थियो, किनभने यस्तो खालको विषयमा चाहिँ राष्ट्रिय सहमति नै चाहिन्छ। त अहिले यो पछिल्लो बेलामा चौतर्फी जो पहल भएको छ, उहाँ आफैले पनि दलहरूको चाहिँ मिटिङ बोलाउनु भयो यही कुरा हल गर्नको लागि। नेकपा एमाले आएन, अरू दलहरू त्यो लामै छलफल भएको छ सबै कोणबाट। त्यस कारणले अब यो विषयलाई लानुपर्ने भएपछि संसदमै छलफल गरौँ न त भनेर अस्ति उहाँले एउटा आफ्नो अभिमत पनि प्रकट गर्नुभएको थियो टेबल गर्नु अगाडिपट्टि, होइन? तर अब अहिले पनि उहाँले जे कुरा भनिरहनु भएको छ, एक राष्ट्रिय सहमति भएको छैन, दुई सदन खोलेको छैन। त्यस कारणले उहाँले आफ्नो विवेकलाई चाहिँ राष्ट्रको लागि नै प्रयोग गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ भन्ने लाग्छ। यो हाटहुटमा यदि अनुमोदन नगर्ने स्थिति बन्यो भने, मतदान गर्नुपर्ने अवस्था भयो भने एमसिसीका सवालमा नेकपा माओवादी केन्द्र सशरीर उपस्थित भएर विपक्षमा मतदान गर्छ कि बहिष्कार गरेर त्यो उपस्थिति नदर्शाउने, के हो यो अलि स्पष्ट गरिदिनुहोस् त। किनभने यहाँ यस्तै यस्तै काइथे भाषा काइथे शब्दहरू हामी विपक्षमा उभिन्छौँ भनेको हाम्रो सहमति छैन भनेर बाहिर निस्किदिने, अनि त्यहाँ चाहिँ पास गराउने यस्तो खेलो फड्को पनि छ भन्छन्। यसकारण यो अलि स्पष्ट होस् न भन्न खोज्या। होइन, ठिक कुरा भन्नुभयो यहाँले, अहिलेको सन्दर्भमा राख्नै पर्ने कुरा हो। यो विपक्षमा छु भनेर बहिष्कार गर्ने भनेको चाहिँ त्यो एजेन्डालाई परोक्ष ढङ्गले सहयोग गर्ने हो। त्यस कारणले हाम्रो पार्टीका सांसदहरूले सदनमै उपस्थित भएर चाहिँ आफ्नो अभिमत जाहेर गर्नुहुन्छ। हाम्रो अहिले पनि कुरा के छ भन्दाखेरि टेबल भए पनि अप्ठ्यारो बेलामा लडेर आएकै राजनीतिक दल हुन्,
अहिले पनि यिनीहरूले एउटा सहमति गर्न सक्छन्। संसद एउटा सबैको एउटा साझा थलो हो। सभामुखले अझै पनि त्यो पहल र प्रयत्न गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि यो नेपालको विकास प्रक्रियालाई जुन ढङ्गले एउटा शक्तिशाली राष्ट्रको उसको चाहिँ सुरक्षा रणनीति अन्तर्गत ल्याइएको परियोजना छ, त्यस मार्फत मुलुक एउटा ठुलो द्वन्द्वमा जाने अनि हाम्रो यहाँ हामीले भूराजनैतिक कोणबाट धेरै ठुला चुनौतीहरू सामना गर्नुपर्ने जुन स्थिति छ त्यसलाई रोक्न कोसिस गर्नुपर्छ। अहिले पनि बिग्रिएको छैन अहिले पनि। त्यस कारणले हाम्रो कोसिस संसदबाट यसलाई पारित नगरौँ भन्ने हुन्छ। हामी पनि चुप लागेर बस्न मिल्दैन र त्यसैले सशरीर उपस्थित भएर यो दीर्घकालीन विषय हो, राष्ट्रसँग गाँसिएको विषय हो। त्यस कारणले अरू कुनै ढङ्गले जान मिल्दैन र म त के आग्रह गर्दछु भनेदेखि सभामुखले आवश्यक पर्छ भने संसदमा कतिपय विषयहरूमा भोटिङ गर्ने, आफ्नो आफ्नो कित्तामा उभिनुहोस् भन्ने प्रक्रियाको रुल गर्ने चलन छ हाम्रो है। अब संसदले नै यसलाई अनुमोदन गर्नुपर्ने भएपछि त त्यही ढङ्गले चाहिँ पक्ष विपक्षमा जो जाने हो त्यो त स्पष्ट पार्नु पर्यो, त्यो कार्यविधि अपनाउनुपर्छ यसभित्रपट्टि भन्ने लाग्छ। तपाईहरू र नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, नेमकिपा लगायतकाहरू चाहिँ यस सवालमा एकै मत देखिया हो। सामान्यतः अघि मैले यहाँलाई एमसिसी सम्बन्धमा नेपालमा 3 खालका सोच छन् भनेको थिएँ। तर अब संसदमा आइपुग्दाखेरि अहिले यसको पक्षमा उभिने कि विपक्षमा उभिनेमा व्यक्त हुन्छ। यो बाहिरपट्टि संसद बाहिर हेर्दाखेरि यसलाई बेइमानी हो, त्यो बीचमा अब रहेन त्यो कुराहरू। त्यस कारणले अब कतिपय राजनीतिक दलहरूको यो कुनै हालतमा ल्याउनु हुँदैन भन्ने थियो, तर अहिले संसदमा आइसकेपछि यसलाई अगाडि बढाउनु हुँदैन भन्नेमा हामीहरू चाहिँ त्यहाँको अहिलेसम्मको प्रस्तुतिमा चाहिँ हामी एक ठाउँमा छौँ। अब यहाँ अलिकति स्पष्ट एकै कुरा गरिदिनुहोस् है। यो मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत जो प्राप्त हुने अनुदान भनिएको छ नि, यो अनुदान चाहिँ मुलुकको हितमा छैन। यसले विकासभन्दा पनि विनाश निम्त्याउँछ, शक्ति राष्ट्रहरूको खेल मैदान बन्छ, अर्थात् राष्ट्रमाथि यो घात हुन्छ भन्ने तपाईँहरूको निष्कर्ष होइन त? यही होइन त? तपाईँबाट म जवाब चाहेको यही होइन त तपाईँहरूको भनाइ हो। यो सुरुमा आउँदा यो एक ढङ्गले आउन खोजेको थियो। अब पछिल्लो बेलामा अब तपाईँहरूलाई थाहा छ कि अमेरिकाको ट्विन टावरको घटना पनि थाहा छ र यो बिचमा चीनले पनि BRI का अवधारणा ल्यायो। त्यसपछि यो MCC इन्डो पेसिफिक एउटा स्ट्राटेजीको अङ्गको रूपमा विकास भयो र अगाडि बढ्यो। त्यसकारणले यसले जुन ढङ्गले चाहिँ जुन सम्झौताका जो शर्तहरू छन् ती शर्तहरूलाई यथावत रूपमा अगाडि बढाउने हो भनेदेखि हामीले हाम्रो संविधान र कानुनी जो व्यवस्था छन् तिनीहरूलाई पनि हामीले चाहिँ त्योभन्दा माथि राखेका छौँ भन्नुपर्छ हामीहरूले। कुनै त्यस्तो गम्भीर प्रावधान केही तपाईँलाई लागेको केही सुनाउनुहुन्छ आम दर्शकलाई? होइन, पहिलो कुरा त यो अमेरिकी राजनीति, मूल्य मान्यता जस्ता कुराहरूको पक्षमा हाम्रो जस्तो मुलुकलाई लैजानको लागि सम्झौतामै त्यो कुराहरू छन् है। तपाईँ अब यदि हाम्रो सम्झौता र हाम्रो घरेलु कानुनहरूको बिचमा अन्तर्विरोध भयो भनेदेखि हाम्रो घरेलु कानुन चाहिँ निष्प्रभावी हुन्छ। भनेको चाहिँ हामीले अमेरिकाको कानुन मान्नुपर्छ र सम्झौतामा यस्तो छ कि भविष्यको कानुन पनि मान्नुपर्छ भन्ने सम्मका छन् त्यसभित्रपट्टि।
हामीले 72 सालमा जारी गरेको हाम्रो संविधानका 5वटा महत्त्वपूर्ण स्तम्भहरू छन्। हाम्रो गणतन्त्र छ, हाम्रो संघीयता छ, हाम्रो धर्मनिरपेक्षता, हाम्रो समानुपातिक समावेशिता र हाम्रो समाजवाद उन्मुखता छ। हामी जान चाहन्छौँ समाजवाद दिशामा। संविधानले त्यो बाटो प्रशस्त गरेको छ। यो सम्झौताले नवउदारवादी बाटो पक्रिने कुरा गर्छ। उसले अहिले जुन कुरा गरेको छ त्यो हाम्रो विद्युतको आन्तरिक खपत बढाएर राष्ट्र निर्माणको कुरा छैन, त्यो निर्यातका कुराहरू छन् त्यसभित्रपट्टि है। हामीले यो सम्झौताले भारतको सहमति लिनुपर्ने कुराकानी गर्दछ। हामीले हाम्रो आन्तरिक खपतसँगै बाहिर नै हामीले विद्युत बेच्ने हो भने पनि किन भारतलाई मात्रै? हाम्रा मन्त्रीहरू बङ्गलादेश जानुभएको छ, अरूतिर जानुभएको छ होइन। त्यो आन्तरिक र बाह्य दुवै कुरा पनि छैन यसभित्रपट्टि। हाम्रो ऊर्जा जस्तो संवेदनशील क्षेत्रभित्रपट्टि चाहिँ यो सम्झौताले हात हालेको छ। हाम्रो आफ्नै जुन हामीले बनाएका चाहिँ रणनैतिक योजना छन् तिनीहरूसँग यो मेल खाँदैन र जुन ढङ्गले चाहिँ यो आएको छ वास्तवमा भन्नुहुन्छ भनेदेखि कानुन सम्मत पनि छैन। हाम्रो राष्ट्रिय सार्वभौमतालाई पनि चुनौती दिएको छ र आज नेपालले जुन मोडेलको विकासको माग गरेको छ त्यो हाम्रो जो प्राथमिकता छ त्यसमा पनि केन्द्रित छैन यो। त्यसकारणले यसले वास्तवमा नेपाल जस्तो एउटा असंलग्न परराष्ट्र नीतिको पक्षमा उभिएको मुलुकले एउटा कुनै शक्ति राष्ट्रको कुनै त्यस्तो गठबन्धनमा भाग लिने नै होइन। यो हामी त निकै अप्ठ्यारो परिस्थितिबाट गुज्रिनु पर्ने हुन्छ। त्यसै कारणले मैले तपाईँ मार्फत पनि के भन्न चाहन्छु भनेदेखि यो परियोजना यसलाई पुनर्विचार गर्नुपर्छ। यसलाई अब देश विभाजित भएको छ, विज्ञहरू र चाहिँ राजनीतिक नेतृत्वहरूले एउटा यस्तो चाहिँ संवाद गर्न जरुरी छ। यो हतारमा यसलाई पास गरेर हाटुटको भरमा यसलाई लगेर मुलुकको दीर्घकालीन जो चाहिँ एउटा अस्मितालाई नै चुनौती दिने र यो चाहिँ अब एउटा त्यस्तो देशको रूपमा यसलाई अगाडि बढाउने खतराहरू पैदा भएका छन्। त्यसकारणले गर्दाखेरि नै हामी अमेरिका विरोधी पनि होइनौँ। हामी वास्तवमा चाहिँ हाम्रो देशको लागि विकासको लागि यस्ता धेरै अनुदान र सहयोग हामीलाई जरुरी छ। तर त्यस्ता शर्तहरू थोपरेर जब ल्याइन्छन् त्यसले वास्तवमा हाम्रो आवश्यकतालाई पनि परिपूर्ति गर्दैन भन्ने कुरामा हामी सबैले राम्रोसँग सोच्न जरुरी छ। यो एमसीसीको पक्षमा एडभोकेसी गर्नेहरूको धारणा के छ भने यो पनि तपाईहरुले सुन्नु जरुरी छ। 50 अर्ब भन्दा बढीको यो अनुदान हो, ऋण होइन। हामी ऋणको भारमा परेका छौं। झन्नै प्रति व्यक्तिको थाप्लोमा नेपालीलाई 50,000 रुपैयाँ भन्दा बढी ऋण अहिले बोक्दैछन् नेपालीले। त्यसकारण यो अनुदान हो र हाम्रो देशमा जुन ऊर्जा पानीको माध्यमबाट जुन ऊर्जा उत्पादन हुन सक्छ त्यो विद्युत प्रसारण लाइनको त्यो क्षमता विस्तार गर्ने र हामी बिजुली बेच्ने योजनासँग सम्बन्धित एक हामीले नै निवेदन हालेर अनुरोध गरेर अमेरिकाले यो अनुदान दिएको हो। एक दोस्रो सडक विस्तार गर्ने कुरा छ जहाँ हाम्रो धेरै खाले समस्याहरू छ। त्यसकारण यो थप रोजगारी पनि यसले सिर्जना गर्छ र सहज जीवनयापन गराउँछ। यसको विरोध गर्ने भनेको उनीहरूको पक्ष यो उत्तरतर्फ अर्थात् चीनको उक्साहट हो भन्ने यो ढङ्गले विषयहरू उठाउन थालिएको छ। यसरी हेर्दा नेपाल दुई ध्रुवीय राजनीतिमा उन्मुख हुन थालेको, कसैको छाता ओढ्न थालेको नेपालको राजनीतिक नेतृत्व पंक्ति कोही अमेरिकाको कोही चीनको यस रूपमा विषयलाई पेश गराउने प्रयत्न भएको छ। अब यसलाई के भन्नुहुन्छ बताइदिनुहोस् त। पहिलो कुरा हामी चीन हाम्रो छिमेकी हो, भारत हाम्रो छिमेकी हो। हामी परापूर्व कालदेखि चीनसँग एउटा हाम्रो छिमेकीको रूपमा जुन सम्बन्धमा छौँ त्यसलाई हामीले ठिक ढङ्गले बुझ्नुपर्ने हुन्छ। मेरो सम्झनामा
एउटा चाहिँ युद्ध भएको थियो, त्यो जितपुरमा आएर चाहिँ त्यो सम्झौता भएको थियो। तपाईँ चीन साइडपट्टिको हेर्ने हो भनेदेखि, नत्र भने हामीसँगको सम्बन्धमा चीनले हामीलाई एउटा मित्रको रूपमा, छिमेकीको रूपमा उसले जुन व्यवहार गरेको छ त्यो पक्षलाई हामीले ठिक ढङ्गले बुझिदिनु पर्ने हुन्छ। हामी चीन पक्षधर पनि होइनौँ, हामी चीनका कुनै गठबन्धनहरूमा कुनै सैन्य स्वार्थहरूसँग गाँसिएका पनि छैनौँ। त्यस कारणले मैले यतिखेर चीनलाई अगाडिपट्टि राखेर हाम्रो देशभक्ति, हाम्रो सार्वभौमिकताप्रतिको हाम्रो प्रतिबद्धता र नेपाल केन्द्रित भएर हामीले सोचिरहेको कुरालाई चीनसँग जोडेर जुन ढङ्गले प्रस्तुत गर्न खोजिएको छ त्यो एकदमै गलत छ, निराधार छ, भ्रमपूर्ण छ। त्यो बरु अहिले एमसिसी को नाममा उसको सुरक्षा छाताभित्र नेपाललाई लैजाने गरी जे कुरा आएका छन् तिनीहरूको बारेमा पर्याप्त रूपमा हाम्रा छलफलहरू भएका छैनन्। तपाईँले सोध्नु होला भनेर जस्तै यो सम्झौता हो। यस बारेमा वास्तवमा नेपाली जनताको बीचमा यो सम्झौतालाई घर घरमा पुर्याउनु पर्ने विषय, अध्ययन गराउनु पर्ने। केही महत्त्वपूर्ण के भन्न खोज्दै हुनुहुन्छ? होइन, मैले अहिले धेरै यसभित्रमा जान चाहन्न कि तपाईँले जुन ढङ्गले यो सम्झौता तयार गरिएको छ यो हाम्रा यहाँका एक थरी मित्रहरूले नेपालको लागि जुन विकासको कोणबाट आएको छ भनेर जुन यो आइपिएसको अङ्ग होइन यो भनेर जुन ढङ्गले भन्छ त्यो त सरासर गलत हो भन्ने कुरा। एमसिसी पहिले जन्मेको, आइपिएस पछिको कुरा हो, कहाँबाट हुन्छ त्यो भन्छन्। होइन, तपाईँले पुरानो 2 मा यो जन्मिएर 4 मा संस्थागत विकास भएको एमसिसीमा गएर यो हेरेर हल हुँदैन। यो 11 पछिका घटनाक्रमलाई हेर्नुपर्छ। 17 र 19 का चाहिँ जुन सम्झौता र चाहिँ कार्यान्वयन सम्बन्धी सहमति भन्छन् तिनीहरूलाई हेर्नुपर्दछ। र पछिल्लो बेलामा ट्रम्पको सरकार आइसकेपछि उनीहरूले जसरी यसलाई जुन ढङ्गले चाहिँ सुरक्षासँग जोडेर यसलाई प्रस्तुत गरेका छन्, उनीहरूका मन्त्रीले हाम्रो तात्कालीन परराष्ट्र मन्त्रीले यो आइपिएसको अङ्ग होइन भनेर बोलिरहेको बेलामा उनीहरूकै मन्त्रीहरूले, उनीहरूकै पदाधिकारीहरूले चाहिँ यो आइपिएसको अङ्ग हो भनेर बोलिसकेको स्थिति छ। त्यसकारणले हामीले यसलाई विकासको कोणबाट अर्को पनि एउटा पक्ष छ क्या। हाम्रो यहाँ के भइदियो भने राम्रा पूर्वाधारहरू बनेनन्। अब कृष्णप्रसाद भट्टराई प्राइम मिनिस्टर हुँदाखेरि उठाएको मेलम्चीको कुरा अहिलेसम्म हामीले कम्प्लिट गर्न सकेनौँ। वास्तवमा हामीले यहीँभित्र रोजगारी दिन सकेनौँ। हुन त हाम्रो त रेमिटेन्स अर्थतन्त्रबाट देश चलाउने नीति निर्माताहरूको सोचको कारणले यो आएको छ। हामीले त्यो कोणबाट पनि समीक्षा गर्नुपर्ने छ। तर जस्तो ढङ्गले पूर्वाधारमा चाहिँ हामीले काम गर्नुपर्दथ्यो, हामीले वर्ल्ड ब्याङ्कले, एडिबीले जुन ढङ्गले सहयोग गरेर काम भइरहेछन् त्यसले पनि ठिक खालको रिजल्ट आउन सकेको छैन। हामीले वास्तवमा चाहिँ हाम्रो आफ्नै संस्थागत क्षमताहरू विकास गर्नुपर्ने थियो। थुप्रै कुरा यसले उठाएको छ। तर त्यसको विकल्पमा यो खालको एउटा मुलुकको उसको सुरक्षाको छाताभित्र लैजाने गरेर उसका मूल्य मान्यतालाई थोपर्ने गरेर ल्याएको यस्तो एकदमै अब नेपालका देशभक्तहरूले, नेपालका विज्ञहरूले जुन ढङ्गले विषयहरू लिएर आउँछ तिनीहरूको त बुँदागत ढङ्गले पो उत्तर दिनु पर्यो त। त्यसकारणले मैले के भन्न चाहन्छु भनेदेखि यो एकदमै पूर्णत विकासवादी कोणबाट मात्रै आएको छैन। हाम्रा बाटाहरू राम्रा छैनन्। हाम्रो वास्तवमा चाहिँ बिजुलीको जुन अथाह सम्भावना छ त्यसलाई पक्रिनुपर्छ। तर यिनै केही कुराहरूलाई छोएर विकासको नाउँमा आफ्नो सामरिक, आफ्ना सुरक्षा र आफ्ना मूल्यहरू थोपर्न खोजिएको छ यसभित्रपट्टि। त्यसकारणले मैले अहिले पनि के भन्न चाहन्छु भनेदेखि यो सम्झौता यदि ठिक ढङ्गले यसलाई चाहिँ
कार्यान्वयन गर्न खोजियो भनेदेखि जाने त्यतैतिर हो र 51 देश कार्यान्वयन भनेको संशोधन गर्न सकियो भने चाहिँ ठिक दिशातर्फ जान्छ, अन्यथा चाहिँ मुलुक अप्ठ्यारो स्थितिमा एकदम अप्ठ्यारोमा जान्छ। हामी अप्ठ्यारोमा जान्छ भनेको के हो? होइन, हामीले अहिले ती देशहरूमा जहाँ एमसिसी गएको छ, अमेरिका गएको छ र उसले कसरी काम गरेको छ भनेर पनि हामीले हेर्नु पर्दछ। 51 मुलुकहरूसँग यस्तो यो सम्झौता गरिएको छ, कतिपय ब्याक भए, अब कतिपयले दोहोऱ्याएनन् होइन। अब त्यसै कारणले यो त वास्तवमा चाहिँ उसको सामरिक, उसको चाहिँ सुरक्षाको जो स्वार्थ छ त्यो स्वार्थबाट अलग गरेर हेर्ने जुन सोच छ नि, त्यही लिएर चाहिँ हाम्रो यहाँ एक खालको चाहिँ विकासको एउटा भ्रम चाहिँ अहिले सिर्जना गरिएको छ। त्यसलाई हामीले बुझाउनु पर्ने हुन्छ, हामीले त्यसलाई चाहिँ ठिक ढङ्गले राख्नुपर्ने हुन्छ। हामी संसदमा यी सबै प्रावधानहरूमाथि हामी छलफल गर्छौँ। 4 कोणबाट यसलाई हेर्नुपर्छ। एउटा हामीले कानुनी कोणबाट हेर्नुपर्छ, संवैधानिक कोणबाट हेर्नुपर्छ है। हामी उपनिवेश होइनौँ है, अमेरिकाको उपनिवेश होइन यो। यसले अमेरिकाको अब हिजोको जस्तो औपनिवेशिक अवस्था त छैन, तर नव उदारवादको नाउँमा उसको कानुन हामीले लागू गर्नुपर्ने दिशातर्फ लैजान्छ। हामीले कानुनी कोणबाट हेर्नु पर्यो, हामीले राजनीतिक कोणबाट हेर्नु पर्यो, हामीले आर्थिक कोणबाट हेर्नु पर्यो, हामीले यसलाई कुटनैतिक कोणबाट हेर्नु पर्यो। हामी सबै कोणबाट यसलाई हेर्नुपर्ने हुन्छ। त्यस कारणले संसद एउटा राम्रो थलो हो जहाँ सबैले छलफल गरेर अध्ययन गरेर चाहिँ एउटा धारणा हामी बनाउन सक्दछौँ। अब कस्तोसम्म छ भन्दाखेरि अमेरिकालाई अब चित्त बुझेन भने उसले एकतर्फी रूपमा यसलाई चाहिँ खारेज गरिदिन सक्छ। हुन चाहिँ त्यो एउटा भाषा चाहिँ दुवै देशले 30 दिन अगाडि खबर गरेर आफ्नो तर्फबाट यसलाई चाहिँ अन्त गर्न सकिन्छ भन्ने प्रावधान छ। तर त्यो वास्तवमा भन्नुहुन्छ भनेदेखि त्यस्ता चाहिँ आर्थिक माखेसाङ्लाहरू यसभित्रपट्टि राखिएको छ कि त्यसले चाहिँ उसको आर्थिक, उसको मूल्यगत, उसको सुरक्षासँग बाजो भनेदेखि उसले तुरुन्तै यसलाई अन्त गरेर जान सक्छ भन्ने ठाउँ छन् त्यहाँ। अब व्याख्या अहिले भएका छन् बजारमा, अहिले चाहिँ नेपाली राजनीतिमा पनि आएका छन्। वास्तवमा जसरी यसलाई जबरजस्ती संसदमा लगेर यसलाई चाहिँ पास गराउन खोजिँदैछ, गर्नु के पर्थ्यो भनेदेखि यति धेरै बहस भइसकेपछि संसदले पनि त्यो गर्न सक्छ कि विज्ञहरूको टोली बनाएर राजनीतिक नेतृत्व सहित चाहिँ अन्तर्क्रिया गरेर यसका हरेक प्रावधानहरूले के भन्छन्, यसले हाम्रो प्राथमिकतालाई यसले चाहिँ पक्रिन्छ कि पक्रिँदैन, हाम्रो चाहिँ अहिलेको हाम्रो सुरक्षा संवेदनशीलतालाई यसले चाहिँ ठिक ढङ्गले चाहिँ अगाडि बढाउँछ कि बढाउँदैन, सबै कोणबाट यसलाई हामीले हेर्नुपर्ने आवश्यकता छन्। त्यस कारणले मलाई के लाग्दछ भन्दाखेरि यो बाहिरपट्टि धेरै छलफल भएका विषयहरू छन्। म तपाईँलाई तपाईँ यो एक पक्षले अर्को पक्षलाई 30 दिनको लिखित पूर्व सूचना दिई पूर्ण रूपमा बिना कुनै कारण यो सम्झौता अन्त्य गर्न सक्नेछ। यसपछि भन्छ एमसिसीले सरकारलाई 30 दिनको लिखित पूर्व सूचना दिई आंशिक रूपमा बिना कुनै कारण यो सम्झौता वा एमसिसी वित्तीय व्यवस्था अन्त्य गर्न सक्नेछ। बिना कुनै कारण, बिना कुनै कारण हगि तपाईँ अब यो त एक प्रकारले भन्नुहुन्छ भनेदेखि हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो चाहिँ आफ्नो प्रणालीलाई चुनौती दिने यो सहायता परियोजना हो। हामी अहिले पनि अल्पविकसित मुलुकमा छौँ। हामीले वास्तवमा चाहिँ मुलुकलाई एक ढङ्गले अगाडि बढाउनु पर्ने छ। हामीले अनुदान र सहयोग पनि लिनुपर्ने आवश्यकता छ। तर यो खालका सम्झौता सहितका यस्ता खालका चाहिँ सहायता, सहयोग, अनुदान लिन जानुभयो भनेदेखि वास्तवमा चाहिँ राष्ट्रको यो भौगोलिक चाहिँ भूगोलको सार्वभौमिकता त रहने भयो हगि, तर सार्वभौम सत्ताको अभ्यास चाहिँ
नेपाली दलहरूले, नेपाली राजनीतिज्ञहरूले, नेपाली जनताले, नेपालको संसदले चाहिँ प्रयोग गर्न पाउँदैन भन्नेतर्फ मलाई चाहिँ लाग्छ। म तपाईँसँग अब दुईटा विषय यसमा जोडेँ। हजुर। नेपाल स्थित अमेरिकी दूतावास एमसीसी यसकारण नेपालको हितमा छ भनेर व्यापक प्रचारमा संलग्न छ। उसले आफ्नो वेबसाइटमा राखेको छ, आफ्ना सहयोगी संयन्त्र मार्फत उसले प्रचार व्यापक गराएको छ, मिडियाहरू मार्फत पनि आफ्नो प्ले गराएको छ। नेपाली काङ्ग्रेसको हेडक्वार्टरबाट पनि एमसीसी यसकारण नेपालको हितमा छ, संसारका विभिन्न देशहरूमा यसरी एमसीसीको प्रयोग भएको छ, सफल भएको छ, त्यो प्रचारमा संलग्न छ। अब तपाईहरूको कुरा अनुसार यो राष्ट्र हित प्रतिकूल छ, यो ठुलो मुलुकमाथिको बेइमानी हो, गद्दारी हो, यसले राष्ट्रिय एकता अखण्डतामाथि र हाम्रो सार्वभौम अधिकारमाथि पनि कुण्ठित गर्छ भन्ने अर्थ लाग्यो तपाईँको कुरा सुन्दा। त्यस्तो प्रधानमन्त्री जो राष्ट्रहित प्रतिकूल कदम चालिरहेको छ उसलाई त्यो के विश्वास छ भने यो म जो गरिरहेको छु नेपालको हित होस् नहोस् तर कमसेकम त्यो विषयलाई त म सम्बोधन गरिरहेको छु भनेर, अर्थात् एमसीसी को पक्षमा उहाँ एडभोकेसी गरिरहनु भएको छ। त्यस्तो प्रधानमन्त्रीको नेतृत्वमा तपाईहरू बसिरहन अनि आफूलाई देशभक्त भन्न सुहाउँछ त? ल बताइदिनुहोस् त। एउटा सामयिक प्रश्न हो यो, हामी सबैको अगाडि उठिरहेको विषयवस्तु पनि हो यो। अब अघि नै मैले सुरुमा पनि भनेको थिएँ कि वास्तवमा एउटा विशिष्ट परिस्थितिमा यो सरकार बन्यो। हामीले दुईटै कार्यभारलाई एकसाथ अगाडि बढाउनु पर्नेछ। एकातिर हामी आफैले लडेर सङ्घर्ष गरेर 7 दशक लामो सङ्घर्ष गरेर ल्याएको हाम्रो आफ्नो संविधान, हाम्रो राजनीतिक प्रणाली, यसलाई पनि हामीले रक्षा गर्नु छ। असमयमा प्रतिनिधि सभाको विघटनपछि उत्पन्न भएको जुन चाहिँ एक खालको चाहिँ निरङ्कुशताको यात्रा थियो त्यसलाई रोक्नको लागि हामीले मिलेर काम गर्नु पर्यो, एउटा पक्ष यो छ। दोस्रो कुरा हामीले आफ्नो राष्ट्रिय सार्वभौमिकतालाई पनि हामीले रक्षा गर्नुपर्ने छ। यसमाथि पनि विभिन्न ढङ्गका चुनौतीहरू छन्। हामी आफ्नै लिपुलेख, लिम्पियाधुरा, कालापानीको विषयमा एक ढङ्गले एकताबद्ध भएर हामीले हाम्रो संविधानै संशोधन गरेका थियौँ हैन, त्यो जिम्मेवारी पनि हाम्रो हो। त्यस्तै अर्को प्रकारले अहिले एमसीसी जस्ता चाहिँ परियोजनाहरू आएका छन् र यसको सबै कोणबाट चाहिँ समयमा जनताप्रति उत्तरदायी भएर सबै कोणबाट विषय राखिएनन् विगतमा। अब यो एउटा विशिष्ट स्थितिमा यो सरकार बन्यो र सरकार बन्दाखेरि पनि हामीले त्यो न्यूनतम साझा कार्यक्रममा चाहिँ हामीले एमसीसी राखेका थिएनौँ। मैले कसरी पनि बुझ्छु भनेदेखि यो वामपन्थीहरू सहितको, देशभक्तहरू सहितको जुन एउटा यो गठबन्धन सरकार छ यसलाई भत्काइदिउँ, यसलाई टुटाइदिउँ र मुलुकलाई एउटा द्वन्द्वमा लैजाउँ, अस्थिरतामा लैजाउँ, त्यस्ता थुप्रै पृष्ठभागमा त्यो प्रयत्नहरू पनि नभएका होइनन्। र अहिले पछिल्लो चाहिँ एमसीसी गठबन्धनको सरकार हो यो, अझै पनि तपाईँले भनाइअनुसार त्यो भयानक खतरनाक सरकार हो। यो पृष्ठभूमिमा यो सरकार बनेको क्या। अहिले हामीले अहिले अब मूलत हाम्रा चाहिँ लोकतान्त्रिक अधिकारको रक्षाको लागि हामीले यसलाई गठन गर्यौँ। त अहिले यो खालका विषय ल्याएर यसलाई टुटाउने र मुलुकलाई अर्को दिशातर्फ लैजाने प्रयत्न भएका छन्। त्यसकारणले मलाई के लाग्दछ भन्दाखेरि अब एकातिर हामीले संसदमा यसबारेमा छलफल गर्नुपर्नेछ, अर्कोतर्फबाट हामीले जो गठबन्धन गरेका छौँ हाम्रो नीति कार्यक्रमको आधारमा, संयन्त्रको आधारमा जुन ढङ्गले आएका छौँ त्यसबारे पनि हामीले पुनर्विचार गर्नुपर्दछ। हामी हाम्रो आफ्नै दलको बैठकले यसबारेमा समीक्षा गर्नुपर्छ, पार्टीको बैठक गर्नुपर्छ। मलाई लाग्दछ कि यसलाई अगाडि बढाउने प्रक्रियामा पछिल्लो संसदीय दलको बैठकले चाहिँ
हामी यसलाई पनि अगाडि बढाउने र नि सरकारमा पनि सँगसँगै रहन सक्ने स्थिति हुँदैन भन्ने प्रश्नहरू पनि उठेका छन् त्यसभित्रपट्टि। त्यस कारणले यो चाहिँ बोलिदिनुहोस् है, अलिक स्पष्ट है कृपया। मलाई सरकारमा निरन्तरता नेकपा माओवादी केन्द्रले यथास्थितिमा यो एमसीसीलाई अनुमोदन गरेको खण्डमा पनि दिइरहने कि सरकारबाट बाहिरिने, यो चाहिँ अलिक छिटो। आज चाहिँ हामी यो सम्झौतालाई संसदले विफल बनाउने अन्तर्गतै कुरा गर्छौँ हामीहरू। हामी यसलाई अगाडि बढाउन चाहँदैनौँ र त्यसै अन्तर्गत सोध्छौँ हामीहरू। अब कुन सोच जित्छ त्यसपछि हामीले बसेर समग्र समीक्षा गर्नुपर्दछ र कुन ढङ्गले अगाडि बढ्ने निर्णय गर्नुपर्दछ। अब यो त सवाल के रह्यो भने तपाईको सारा कुरा सुन्दा यो भयङ्कर राष्ट्रघात हुँदैछ यो देशमा प्रधानमन्त्रीको नेतृत्वमा भन्ने अर्थ लाग्छ। राष्ट्र ठुलो कि पार्टी ठुलो भन्ने प्रधान विषय उठ्यो के यसलाई फेरि तपाईहरूले पछिल्लो विषय, किनभने अनुमोदन भएपछि त सिद्धिसक्यो, गइगयो, त्यसपछि त केही चुई गर्न सकिँदैन, अनि यो त अर्को कोर्समा प्रवेश गर्छ नि त। पहिलो कुरा तपाईँले भनेकोमा यो पार्टीभन्दा माथि राष्ट्र हुन्छ। त्यस कारणले त हामी यो टेबल गर्दाखेरि हामी विपक्षमा उभिएका छौँ। हामी संसदलाई संसद जस्तो बनाएर व्यापक छलफल गरौँ भनिराखेका छौँ हामीहरू। हामी यसलाई संसदबाट अस्वीकार गरौँ र यस्तो परियोजना आउँदछ भने पनि हाम्रो राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर मात्रै अगाडि बढाउँ भनिराखेका छौँ हामी। हिजो ओलीलाई त सहज छोड्नु भएको थियो त तपाईँहरूले, शेरबहादुरलाई छोड्न किन यत्रो आपत्ति? होइन, एउटा प्रक्रियामा छौँ हामी, खोलाभित्र पसेका छौँ होइन, फर्किने कि तर्ने भन्ने बिन्दुमा आइपुगेको छ। मलाई लाग्दछ यो सम्झौताको सन्दर्भमा यसलाई अनुमोदन गर्ने प्रक्रियामा पक्ष र विपक्षमा आएपछि नयाँ ध्रुवीकरण हुन्छ यसले। र अहिलेसम्म हाम्रो अध्यक्षले, हाम्रा वरिष्ठ नेताहरूले भनिरहनु भएको छ कि हामी यथास्थितिमा यसलाई पारित गर्न सक्दैनौँ। त्यस कारणले संसदमा प्रवेश भइसकेको स्थितिमा मलाई लाग्दछ यतिखेर नेपाली काङ्ग्रेस शेरबहादुरजीहरूले जुन ढङ्गले यसलाई अगाडि बढाउन खोज्नु भएको छ त्यसलाई विफल बनाउनेतर्फै हाम्रा सारा प्रयत्नहरू लाग्छन्। जब साँच्चै यो चाहिँ अनुमोदन भयो भनेदेखि त्यसपछि आउने नयाँ राजनीतिक परिस्थितिमा हामीले पनि नयाँ प्रकारले सोच्नु पर्दछ। त वृहत ध्रुवीकरणमा नेपालको राजनीति प्रवेश गर्छ अहिले यतिखेर। तपाईँ त्यो ठाउँमा प्रवेश गर्यो भने अर्थात् यसलाई अनुमोदन भयो, यो त ध्रुवीकरणमा गइ नै सक्यो। यो सडकमा आन्दोलन सुरु भइसक्यो। तपाईँ भित्तामा चाहिँ जनताले आफ्नो अभिमत प्रकट गरिसके। हामीलाई नै अस्ति टेबल गरेकै दिन चाहिँ सरकारमा बस्नु हुँदैन भन्ने कुराहरू पनि आएका छन् होइन। सबैतिरबाट हाम्रो पार्टीभित्रैबाट पनि ती कुराहरू आएका छन्। नेतृत्वले अब थुप्रै अप्ठ्याराका बिचबाट यो आफैले निर्माण गरेको गठबन्धन, आफैले बनाएको सरकार, झन्डै सुरुमा त संसद विघटन हुँदा सुरुमा त हामी एक्लै पनि थियौँ भन्नुपर्छ। सबैलाई एक ठाउँ ल्याउन भूमिका खेलेको कारणले गर्दाखेरि यतिखेर यसलाई ठिक दिशा दिने पनि हाम्रो दायित्व अन्तर्गत नै सोचेका छौँ। तपाईँ मार्फतमा फेरि के पनि भन्न चाहन्छु भनेदेखि यो यथास्थितिमा यसलाई पास गरेर यसलाई चाहिँ बहिष्कार गरिदिएर यसलाई चाहिँ यसलाई अगाडि बढाउने क्रममा हामी छैनौँ। हामीले आम मानिसले बुझिने गरेर तपाईँहरू आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ होइन? हामी त सदनमै हामी त उभिसक्यौँ नि त। विपक्षमा मतदान गरिन्छ, विपक्षमा हामी उभिसक्यौँ। हामीले भनिसक्यौँ, हाम्रा मान्यहरूले हामीले नारा लगाइसक्यौँ, हाम्रो अभिमत प्रकट नै गरिसक्यौँ। यति गरिसकेपछि पनि शङ्का त गर्नु हुँदैन नि है। नेतृत्वले सकिन्छ भनेदेखि एमसिसीलाई चाहिँ
पछाडि लैजाउँ, यसलाई यो दुर्घटना हुने दिशामा लान नदिउँ। पछाडि भनेको चुनावपछि यसलाई पछाडि धकेरौँ, यो अहिले नल्याउँ, छलफल गरौँ, यसलाई चाहिँ संशोधन आवश्यक पर्छ भनेदेखि जनतामा लैजाउँ, जनतासँग चाहिँ राय माग गरौँ। अहिलेको यो संसद, अहिलेको यो सरकार यो एमसिसीको कुरालाई लिएर बनेको होइन। यो यसको आधारमा चाहिँ जनमत निर्धारण भएको होइन। जनताले त थाहा पाएका थिएनन् यो कुराहरू। जुन ढङ्गले यसलाई जबरजस्ती लान खोजियो, त्यसपछि बिस्तारै छलफल हुँदै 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 यो ठाउँमा पुगेको छ। त्यस कारणले हाम्रो कोसिस यसलाई हिजोका दिनमा पनि यसलाई चाहिँ अगाडि बढ्न नदिने अन्तर्गत नै थियो। अहिले पनि हामी यसलाई कसरी हुन्छ यसलाई विफल बनाउनुपर्छ भन्ने ढङ्गले पहल गरिराखेका छौँ। त यतिखेर त सबै देशभक्तहरूको जिम्मेवारी हो कि हामी सबैले आफ्नो ठाउँबाट यस्तो खालको चाहिँ एउटा राष्ट्रघाती सम्झौता, यो राष्ट्रको हित नगर्ने सम्झौताको विपक्षमा आफूलाई उभ्याउनै पर्दछ। अब यहाँ कस्तो देखियो भने दृश्य चाहिँ एमसिसी प्रकरण उप तपाईँहरू अर्थात् नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, माधव कुमार नेपालजीले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, नेमकिपा, राप्रपा लगायतकाहरू चाहिँ एमसिसीको खिलाफमा उभिने, सडकमै पनि नाराबाजी जुलुस सबै हेर्दाखेरि त्यो अलिक प्रष्ट देखिन्छ। नेपाली काङ्ग्रेस र मधेस केन्द्रित भनिने अर्थात् उपेन्द्र यादव अझै अस्पष्ट, स्पष्ट चाहिँ डाक्टर बाबुराम भट्टराई एमसिसी पास गरौँ भन्ने, महन्त ठाकुर, राजेन्द्र महतोहरू एमसिसीको पक्षमा। यसरी हेर्दा काङ्ग्रेस र मधेस केन्द्रित ठानिनेहरू एक ढङ्गले ध्रुवीकृत भएको देखिन्छ। अर्थात् मुलुक दुई ध्रुवमा छ। तपाईँ पुरानो एउटा लेखक पनि, एउटा पत्रकार पनि, पुरानो पत्रकार पनि भएको नाताले नेकपा एमालेको अहिलेको भूमिका, जसको यति ठुलो सङ्ख्यामा सांसदहरूको, प्रतिनिधि सभा सदस्यहरूको उपस्थिति छ, सबैभन्दा ठुलो पार्टी छ, उसको भूमिकालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ? अब अहिले एमसिसी पारित हुने कि नहुने भन्ने कुरा एमालेको हातमा छ। एमाले को सङ्ख्या जो छ, एमालेको जुन सदनमा जो उपस्थिति छ, यो कता जान्छ देश, उसमा भर पर्छ। म त के पनि भन्न चाहन्छु भनेदेखि राष्ट्र पार्टीभन्दा माथि हुन्छ। हाम्रा मतभेद छन्, उहाँहरूसँग मतभेद छन्, हाम्रा वाद विवादहरू होलान्, छन्, रहन्छन् पनि। तर यतिखेर नेकपा एमालेले पनि नयाँ ढङ्गले सोच्नुपर्छ। नेकपा एमाले अब नेपाललाई अमेरिकी सुरक्षा रणनीति अन्तर्गत ल्याइएको यो सम्झौतालाई कार्यान्वयन गरेर वास्तवमा चाहिँ आइपिएसको एउटा चाहिँ अङ्ग बनाउने दिशामा जान्छ कि यसलाई चाहिँ वास्तवमा नेपालको राष्ट्रिय सार्वभौमता, हाम्रो चाहिँ जो भौगोलिक अखण्डताको लागि एउटा जो नेपाली देशभक्तहरूले पहल गर्दै आएका छन्, त्यो कित्तामा उभिन्छ र यसलाई अगाडि बढाउँछ। उसले पनि नयाँ कोणबाट सोच्नुपर्छ। एमालेका नेतृत्व पङ्क्तिका मानिसहरूसँग केही सल्लाह कुरा भएको छ तपाईँहरूको? होइन, औपचारिक रूपमा अब उहाँहरूलाई पनि अप्ठ्यारो छ, किनभने केपी ओलीजीको नेतृत्वको सरकारले यो टेबल गरेको र त्यसपछि त्यही विषयलाई लिएर शेरबहादुरजीले अहिले चाहिँ वास्तवमा चाहिँ संसदमा ल्याउनु भएको छ। एउटा समय यस्तो थियो कि वास्तवमा यो सम्झौताको पक्षमा केपीजीहरू लाग्नु भएको थियो र कतै एक खालको चाहिँ आफ्नो एजेन्डा हो कि भन्ने ढङ्गले प्रस्तुत गर्न खोजेको थियो। तर घटनाक्रम नयाँ ढङ्गले आएका छन्, तथ्यहरू नयाँ ढङ्गले आएका छन्। त्यसकारणले उसले पनि आफूलाई नयाँ सिराबाट सोच्नु पर्दछ र यो एउटा बेला हो। इतिहासले यतिखेर नेकपा एमालेलाई यो सम्झौतालाई चाहिँ अहिले यथावत स्थितिमा चाहिँ
पारित गर्न नदिएर यसलाई आफ्नो राष्ट्रिय हितमा ढाल्ने, साँच्चै अब संसदमा लाने केही पनि तपाईँले परिवर्तन पनि गर्न नपाउने खालको हो भने अहिले जस्तो ढङ्गले चाहिँ जसरी यसलाई प्रस्तुत गरिएको छ आजै, त्यो कोणबाट हेर्दाखेरि त चाहिँ सबैले सोच्नु पर्यो नि, होइन? उहाँहरूलाई थाहा छ, मलाई सम्झना भएसम्म अब नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई या नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्डजीहरूलाई उहाँहरूले अमेरिकाको पदाधिकारीहरूले फोन गरेर यसलाई पास गर्ने सन्दर्भमा जे भाषा बोल्नुभएको छ उहाँहरूले सुन्नुभएको छ। उहाँहरूले नै बाहिर ल्याउनुभएका विषय हुन् यिनीहरू, जुन खालका लोभ लालच पनि बाँडिएको छ, धम्की पनि दिइएको छ। अनि प्रचण्डजीले पत्र नि पठाउनु भएछ नि त शेरबहादुरजीसँग, त्यो चाहिँ के भयो? त्यो बारेमा बाहिर आइसके, ती कुराहरू आइसके। त्यो सकेसम्म संसदमा नलानको लागि कुटनैतिक पहल गरेर यसलाई पछाडि लैजाउँ भन्ने अन्तर्गत चाहिँ ती कदम उहाँले चालेको अर्थमा मैले बुझ्दछु। उहाँको नियतमा प्रश्न उठाउन मिल्दैन, यो यसलाई रोकौँ भनेर कोसिस अन्तर्गतै त्यसलाई अहिले मैले चाहिँ बुझेको छु, होइन? त्यसो गर्दाखेरि चाहिँ धाक धम्की पनि दिने अनि चिनको चाहिँ उक्साहटमा चाहिँ यो अगाडि बढ्न नदिएका जस्ता खाले चाहिँ गलत आरोप पनि लगाउने, त्यसपछि लोभ लालच पनि देखाउने, यो सबै प्रयत्न भइरहेको स्थितिमा चाहिँ मलाई लाग्दछ नेकपा एमालेको सांसदहरू नेतृत्वहरूले नयाँ प्रकारले सोच्नुहुन्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद छ यहाँलाई, मलाई यो अवसर दिनुभयो। म यहाँप्रति पनि यो टिभीप्रति पनि एकदमै धन्यवाद दिन्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गिरिराजमणि पोखरेल, नेकपा माओवादी केन्द्रका नेता, नेकपा माओवादी केन्द्रका पूर्व स्थायी समिति सदस्य, प्रतिनिधि सभा सदस्य पनि। समसामयिक विषय केन्द्रित गरिएको कुराकानी म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट